कोरोना भाइरसको नियन्त्रणका लागि लकडाउन सुरु भएको 23 औं दिन पनि काठमाडौँ उपत्यका सुनसान छ। सरकारले लकडाउनको पूर्ण रूपमा पालना गराउन सुरक्षा संयन्त्रहरूलाई परिचालन गरेको छ। खास गरी काठमाडौँ उपत्यकामा मंगलबार 2 जनामा संक्रमण फेला परेपछि अझै त्रास फैलिएको छ, जसका कारण पनि मानिसहरू बाहिर निस्किएका छैनन्। यसअघि फटाफुट रूपमा सडक पेटीमा देखिने मानिसहरू बुधबार देखिएका छैनन्। कोरोना भाइरसको संक्रमण फैलिन सक्ने भन्दै बुधबारसम्म कायम गरिएको लकडाउनलाई मंगलबार नै सरकारले 12 दिन समय थप गरी वैशाख 15 गतेसम्म लम्ब्याएको छ। यस्तै प्रशासनले पास वितरणमा समेत कडाई गरेको छ। सडकमा अत्यावश्यक सामग्रीको ढुवानी गर्ने र अत्यावश्यक काम पर्नेहरूका साधनहरू फटाफुट चलेको देखिन्छ। प्रहरीले चोकचोकमा बसेर ती साधनहरूको नियमित चेक जाँच गरिरहेको छ।